अहिलेको टाइममा हामीहरू सबैले इन्टरनेटको प्रयोग त गर्छौँ नै र इन्टरनेटको प्रयोग गर्ने मानिसहरूलाई गुगलको बारेमा थाहा नहुने त कुरै भएन। आउनुहोस् म आज यसै गुगलको बारेमा केही रोचक नयाँ टिप्स एन्ड ट्रिक्सहरू लिएर आएको छु जुन हामीहरूलाई सधैँभरि एकदमै काम लाग्नेछ। नमस्कार साथीहरू, टेक्नोलोजी नेपाल च्यानलमा म योगेन हजुरहरूलाई स्वागत गर्दछु। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, साथसाथै तल रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि इन फ्युचरमा मैले कुनै पनि नयाँ टेक्नोलोजी सम्बन्धी भिडियोहरू अपलोड गरेँ भने हजुरहरूको मोबाइलमा नोटिफिकेसन आओस्। आउनुहोस् सुरु गरौँ। नम्बर 1 मा रहेको छ फोटोको ब्याकग्राउन्ड रिमुभर। यो ट्रिक्सबाट तपाईँहरूले केही सेकेन्डमै आफ्नो फोटोको ब्याकग्राउन्ड, कुनै पनि फोटोको ब्याकग्राउन्ड एकदम क्लियर तरिकाबाट रिमुभ गर्न सक्नुहुनेछ। जति पनि फोटो एडिटिङमा इन्ट्रेस्ट राख्ने साथीहरू हुनुहुन्छ उहाँहरूको लागि यो ट्रिक्स एकदमै युजफुल रहनेछ। आफ्नो मोबाइलको ब्राउजरमा गएर चाहिँ तपाईँ टाइप गर्न सक्नुहुनेछ remove.pg ov.bg टाइप गरेपछि तपाईँहरू चाहिँ यहाँ फर्स्ट लिङ्क देख्न सक्नुहुनेछ। यसमा चाहिँ क्लिक गर्नुहोला। गरिसकेपछि तपाईँहरूले चाहिँ यसको इन्टरफेस हो, यो चाहिँ होम पेज। यसमा अपलोड इमेजमा चाहिँ क्लिक गर्नुहोला। तपाईँ कुनै पनि इमेजहरू अपलोड गरेर चाहिँ यसको ब्याकग्राउन्डहरू रिमुभ गर्न सक्नुहुनेछ। जस्तै यहाँ म चाहिँ यसको ब्याकग्राउन्ड रिमुभ गर्न पर्यो भने सिलेक्ट गर्नुहोला। गरिसकेपछि केही सेकेन्डमै तपाईँको चाहिँ इमेज यहाँ देख्न सक्नुहुन्छ। यो तपाईँको ब्याकग्राउन्ड चाहिँ अलरेडी इरेज भइसक्यो। तपाईँले यसलाई डाउनलोड गरेपछि यो पिएनजी फाइलमा तपाईँले कुनै पनि चाहिँ एडिटिङ सफ्टवेयरमा गएर चाहिँ यसलाई स्टिकरको जस्तरी युज गर्न सक्नुहुनेछ। नम्बर 2 मा रहेको छ गुगल एक्टिभिटी। यो ट्रिकबाट हजुरहरूले आफ्नो भाइ बहिनीले, वाइफले या गर्लफ्रेन्डले कसैले पनि गुगलमा के सर्च गर्छ या के देखिरहेको छ भन्ने कुराहरू सबै तपाईँहरू चेक गर्न सक्नुहुनेछ या जान्न सक्नुहुन्छ पुरा डिटेल। आफ्नो मोबाइलको ब्राउजर चाहिँ ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँ गुगलमा जानुहोला। गुगलमा गइसकेपछि तपाईँले टाइप गर्नुपर्ने छ माई एक्टिभिटी google.com मा टाइप गरिसकेपछि सर्च गर्नुहोला। यहाँ तपाईँ पहिलो लिङ्कमा जानुपर्ने छ। पहिलो लिङ्कमा गएर क्लिक गरिसकेपछि तपाईँहरूको चाहिँ पुरा तपाईँले के युज गर्नुभयो या पुरा हिस्ट्री गुगलमा चाहिँ तपाईँको इन्टरनेटमा तपाईँले केही पनि सर्च गर्नुभएको छ या केही हेर्नुभएको छ भने पुरा हिस्ट्री। नम्बर 3 मा रहेको छ हाइड युट्युब सर्च हिस्ट्री। युट्युबमा यदि तपाईँहरूले केही प्राइभेट कुराहरू सर्च गर्नुभएको छ र तपाईँ चाहनुहुन्छ कि तपाईँले सर्च गर्नुभएको प्राइभेट कुराहरू दोस्रो व्यक्तिले यदि फोन लगिहालेर केही युट्युबमा सर्च गर्न थाल्यो भने उसले नदेखोस् या हाइड होस् भन्ने चाहनुहुन्छ भने यो टिप्स तपाईँहरूको लागि एकदमै युजफुल हुनेछ। युट्युब ओपन गरेर यहाँ जानुहोला। गुगलमा गइसकेपछि तपाईँहरू चाहिँ सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ तल दुईवटा अप्सन, यो पोस्ट वाच हिस्ट्री और पोस्ट सर्च हिस्ट्रीमा चाहिँ यो दुईवटा अप्सन तपाईँले एक्टिभ गरेर छोड्नुपर्ने छ। त्यसपछि तपाईँको कुनै पनि यो वाच हिस्ट्री या चाहिँ तपाईँको सर्च हिस्ट्रीहरू कसैले पनि देख्न सक्ने छैन। नम्बर 4 मा रहेको छ काउन्ट नम्बर। यो ट्रिक्सबाट तपाईँहरूले जति नै लामो नम्बरहरू पनि काउन्ट गर्न सक्नुहुनेछ, तपाईँ सजिलै र केही सेकेन्डमै। मोबाइलको ब्राउजर ओपन गर्नुहोला। त्यसपछि चाहिँ तपाईँ टाइप गर्न सक्नुहुनेछ कुनै पनि नम्बर टाइप गरेर तपाईँ चाहिँ इजिकल टु तपाईँले टाइप गर्नुपर्ने छ इङ्ग्लिस टाइप गर्नुभयो भने सर्च गर्नुहोला। यहाँ तपाईँ देख्नु अलरेडी काउन्ट भएर आयो। नम्बर 5 मा रहेको छ गुगल मिरर सर्च। यदि तपाईँहरू गुगलमा अक्षरहरू ऐनामा हेरेर जसरी हेर्न चाहनुहुन्छ या सबै अक्षरहरू उल्टो तपाईँले टाइप गर्नुपर्ने छ गुगल मिरर सर्च। मिरर सर्च टाइप गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ पहिलो अप्सन, यहाँ क्लिक गर्नुहोला। यो ओपन गरिसकेपछि अब तपाईँले जे पनि टाइप गर्नुहुन्छ त्यो चाहिँ उल्टो देखिनेछ गुगलमा। हामीले ऐनामा जसरी हेर्छौँ त्यसरी नै उल्टो देखिनेछ अक्षरहरू। नम्बर 6 मा रहेको छ ल्याङ्ग्वेज ट्रान्सलेटर। यो चाहिँ पनि एकदम राम्रो ट्रिक्स हो। तपाईँहरूलाई कुनै पनि वर्डहरू या चाहिँ तपाईँहरू कन्फ्युज हुनुभयो या तपाईँहरूले नसुनेको वर्डहरू चाहिँ सुन्नुभयो भने तपाईँ केही सेकेन्डमै गुगलमा गएर यसलाई ट्रान्सलेट गरेर आफ्नो ल्याङ्ग्वेजमा चाहिँ हेर्न सक्नुहुनेछ। हाउ आर यु टाइप गरेर यहाँ चाहिँ कुन चाहिँ कन्ट्रीको ल्याङ्ग्वेजमा ट्रान्सफर गर्नुपर्ने हो त्यो चाहिँ कन्ट्रीको इन
नेपालीमा टाइप गर्नुभयो भने तपाईँ देख्न सक्नुहुन्छ अलरेडी। नम्बर 7 मा रहेको छ गुगल इमेज आइडेन्टिफाई सर्च। यो मेथडबाट तपाईहरुले कुनै पनि व्यक्तिको फोटोबाट उसको पूरा डिटेलहरु पत्ता लगाउन सक्नुहुन्छ। यदि आफ्नो मोबाइलको ब्राउजर ओपन गरेर गुगलमा जानु होला। गुगलमा गइसकेपछि टाइप गर्नु होला रिलेटेड रिलेटेड इज टु फेसबुक चाहनुहुन्छ भने फेसबुक सम्बन्धी रिलेटेड वेबसाइटहरु चाहनुहुन्छ फेसबुक, युट्युब सम्बन्धी चाहनुहुन्छ युट्युब, इन्स्टाग्राम कुन वेबसाइट सम्बन्धी तपाईहरु रिलेटेड चाहिँ अरु वेबसाइटहरु देख्न चाहनुहुन्छ त्यो सर्च गर्न चाहनुहुन्छ त्यो तपाईहरु टाइप गर्नुपर्ने छ। रिलेटेड इज टु टाइप गरिसकेपछि कुनै पनि फेस्टिभलहरु चाडपर्वहरुको डेट चेक गर्नको लागि गुगल ओपन गर्नु होला र यहाँ चाहिँ पहिलो फेस्टिभलको नाम टाइप गर्नु होला। त्यसपछि 2020 र तपाई सर्च गर्न सक्नुहुनेछ। तपाईले डाइरेक्ट यहाँ देख्न सक्नुहुनेछ कहिले चाहिँ हाम्रो तिहार पर्ने छ भनेर। यसमा चाहिँ क्यालेन्डर या चाहिँ मोबाइल एप्लिकेसनहरुको जरुरत पर्ने छैन। नम्बर 9 मा रहेको छ गुगल क्याल्कुलेटर। यो मेथडबाट तपाईहरु केही सेकेन्डमै गुगलको सर्च बारमा गएर आफ्नो हिसाब गर्न सक्नुहुनेछ। आफ्नो मोबाइलको ब्राउजर ओपन गरेर तपाई यहाँ यसरी URL मा क्याल्कुलेट गर्न सक्नुहुनेछ सजिलैसँग। तपाईहरुलाई कुनै पनि एक्सटर्नल क्याल्कुलेटर या मोबाइल एप्लिकेसनको जरुरत पर्ने छैन क्याल्कुलेटर एप्लिकेसनको। तपाईहरुले कुनै पनि ठाउँको वेदर चेक गर्न चाहनुहुन्छ भने आफ्नो गुगल ओपन गरेर यहाँ चाहिँ ठाउँको नाम टाइप गर्नु होला। वेदर टाइप गरेपछि ठाउँको नाम र चाहिँ वेदर टाइप गरेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। तपाईहरुले कुनै पनि कन्ट्रीको किबोर्ड चाहनुहुन्छ र किबोर्ड अनलाइन चाहनुहुन्छ या अनलाइन टाइप गर्न चाहनुहुन्छ भने गुगलमा गएर ट्राई इनपुट टुल अनलाइन टाइप गर्नु होला। टाइप गरेर सर्च गरिसकेपछि यहाँ तपाईहरुले चाहिँ पहिलो चाहिँ लिंक ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईं यहाँ चाहिँ यो इन्टरफेस तपाईले देख्न सक्नुहुनेछ। यहाँ सिलेक्ट गरेर किबोर्ड सिलेक्ट गरेर तपाई कुनै पनि कन्ट्रीको किबोर्ड चाहिँ यहाँ पाउन सक्नुहुनेछ। फर एक्जाम्पल हामीलाई चाहिँ नेपालको किबोर्ड चाहियो भने तपाईहरु सिधा नेपालीमा क्लिक गरेर तपाईहरु चाहिँ टाइप गर्न सक्नुहुनेछ नेपालीमा। यहाँ यसरी नै तपाईहरु चाहिँ टाइप गर्न सक्नुहुनेछ र यसलाई कपी गरेर तपाईहरुले कहीं टाइप गर्नु छ या केही चाहिँ नेपालीमा टाइप गर्नु छ भनेदेखि या तपाईहरुलाई फाइल बनाउनु छ भनेदेखि चाहिँ यहाँ कपी गरेर पेस्ट गर्न पनि सक्नुहुनेछ। साथीहरु यदि हजुरहरुको मनमा कुनै पनि प्रश्न भए तल कमेन्टमा लेख्न सक्नुहुनेछ। साथसाथै आफ्नो सल्लाह र सुझाव पनि दिन सक्नुहुनेछ। यो भिडियोमा यति नै। हस्त फेरि भेटौँला।